What is line of collimation? Line of collimation हो के किसको कुरा गर्दा खेरी? Line of collimation को के definition तपाईले यस प्रकार हेर्न सक्नुहुन्छ. के छ definition line of collimation को? It is an imaginary line joining the intersection of crosshair of diaphragm to the optical center of object glass and its continuation. That is known as line of collimation. यसरी telescope मा हेर्दा खेरी यो के हो? Telescope हो. Telescope को यो part के हो हाम्रो? आइपीस हो र यो के हो अब्जेक्टिभ ग्लास हो र आइपीस को नजिकमा के लागेको हुन्छ डायफ्राम लागेको हुन्छ डायफ्राम को क्रस हेयर को सेन्टर देखि सुन्नुस है डायफ्राम को क्रस हेयर को सेन्टर देखि अब्जेक्टिभ ग्लास को ऑप्टिकल सेन्टर भएर अगाडि सम्म जाने इमेजिनरी लाइन लाई के भन्छौ हामी लाइन अफ कोलिमेशन यदि यहाँ फिगर मा हेर्ने हो भने यहाँ हेर्नुस यो के हो हाम्रो आइपीस हो यो के हो अब्जेक्टिभ ग्लास हो र आइपीस को नजिकमा लागेको हुन्छ के डायफ्राम यो हेर्नु भइरहेछ रातो जुन छ त्यो हाम्रो डायफ्राम हो र आइपीस भएर तपाईले यसरी हेर्नु भयो भने तपाईको यही लागेको हुन्छ डायफ्राम कस्तो देखिन्छ डायफ्राम सर्कुलर देखिन्छ यहाँ यस्तो देखिन्छ र त्यसमा चाहिँ के हुन्छ चारवटा चाहिँ हेयर लागेको हुन्छ त्यो देखिन्छ त के भनिरहेछ डायफ्राम को क्रस हेयर को सेन्टर देखि सुन्नुस है डायफ्राम को क्रस हेयर को सेन्टर देखि अब्जेक्टिभ ग्लास को ऑप्टिकल सेन्टर भएर अगाडि सम्म जाने इमेजिनरी लाइन लाई के भन्छौ लाइन अफ कोलिमेशन भनेको अर्थ अगाडि सम्म यहाँ हेर्न सक्नुहुन्छ है के अगाडि सम्म जाने इमेजिनरी लाइन लाई के भन्छौ लाइन अफ कोलिमेशन यो जहाँ सम्म पनि जान सक्छ त त्यसलाई के भन्छौ लाइन अफ कोलिमेशन लाइन अफ कोलिमेशन लाई तपाईले लाइन अफ साइट पनि भन्न सक्नुहुन्छ लाइन अफ साइट लाई कति बेला तपाईले लाइन अफ कोलिमेशन भन्न सक्नुहुन्छ जति बेला तपाईको लाइन अफ साइट एक्ज्याक्ट होरिजन्टल अवस्थामा छ सुन्नुस है लाइन अफ साइट लाई तपाईले लाइन अफ कोलिमेशन कति बेला भन्न सक्नुहुन्छ जति बेला लाइन अफ साइट एक्ज्याक्ट होरिजन्टल छ त्यति बेलाको लाइन अफ साइट लाई के भन्छौ हामी लाइन अफ कोलिमेशन भन्छौ है लाइन अफ कोलिमेशन यति कुरा हो यो कुरा बुझिसक्नु भयो तपाईले हस धन्यवाद